नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। देशबाट बुद्धिजीवीहरूको पलायन हुनु भनेको देशलाई ठूलो नोक्सान हो। अझै त्यो भन्दा पनि ठूलो नोक्सान त म विदेशमा गएर पढ्छु, म पढ्न चाहन्छु र त्यहाँ पुगेर पढाइ सकेर त्यही देशलाई नै काम दिएर सबै कुरा पुर्याउने तर आफ्नो स्वदेश नफर्किने, यो भन्दा ठूलो विडम्बना कहिले हुन सक्दैन। आज नेपालमा यस्तै भइरहेको छ। तर त्यसरी पलायन हुनेहरू माझमा पनि कतिपय त नेपालमै फर्केका छन् र नेपाललाई म समृद्ध बनाउँछु, म राम्रो बनाउँछु, मैले केही गर्नुपर्छ है यो मातृभूमिको लागि भनेर फर्किने गरेका छन्। थोरै मात्रामा भए पनि आज नेपालमा शिक्षाको कमी छ। शिक्षा प्रदान गर्नुको निम्ति के गर्नुपर्छ, यस्ता व्यक्तिहरूले कति काम गरेका रहेछन् हेरौँ आजको प्रोफाइलमा, एन्ड यु विल अन्डरस्ट्यान्ड। भनिन्छ विजडम इज द सुप्रिम वेल्थ, अत उज्जवल भविष्यका लागि शिक्षामा सबैको पहुँच हुनु जरुरी छ। तर नेपाल सरकारको कमजोर शिक्षा नीति, अनेक रूपताको शैक्षिक प्रणाली र अदूरदर्शी परियोजनाहरूको कार्यान्वयन एवं अस्थिर राजनीतिका कारण शिक्षाको स्तर गणितीय आधारमा शून्यतर्फ उन्मुख भइरहेको छ। यस्तो भयावह स्थितिलाई मध्यनजर गरेर उचित शिक्षा प्रदान गरी निरक्षरको संख्या कम गर्न जुटेका साहसी योद्धा हुन् टिच फर नेपालका सीईओ शिशिर खनाल। One day, all children in Nepal will attend on excellent education भन्ने नाराका साथ अघि बढ्नु भएका खनाल एवं टिच फर नेपालका मेम्बरहरूले प्रभावकारी शिक्षाको पहुँच नभएका गाउँ-गाउँमा पुगी निशुल्क शिक्षा प्रदान गर्दै आइरहनु भएको छ। नमस्ते शिशिरजी। नमस्ते विजय भाइ। स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। थ्याङ्क यू सो मच। व्यस्त हुनुहुन्छ है तपाईँ सबैलाई शिक्षा प्रदान गर्दै? अहिले व्यस्त नै भन्नु पर्यो हजुर। अहिले थाकिँदैन? थाक्नु भएन नि। थाक्छ भन्छन्, मनबाटै गर्छ। पैसा कमाउने कुरामा मात्रै मान्छे थाक्दैनन्, तर तपाईँले जुन काम गर्दै हुनुहुन्छ नि शिक्षा प्रदान गर्ने, पैसा त धेरै कम हुन्छ यसमा। हजुर होइन, मनबाट गर्ने कुरामा मान्छे थाक्दैनन् जस्तो लाग्छ मलाई। पैसामा भन्दा पनि मैले धेरै पैसावाला मान्छे थाकेको देखेको छु, तर मन लागेर काम गरेकोहरू थाकेको खासै देखाएको छैन। इफ यु डु द वर्क द्याट यु लभ देन यु आर नट वर्किङ एट अल। सो यु नट वर्किङ। आइ एम नट वर्किङ। टिच फर नेपाल एक्ज्याक्टली के हो यो? यो चाहिँ एउटा अभियान हो। नेपालमा शिक्षामा निकै ठुलो असमानता छ। असमानता चाहिँ सरकारी स्कुलमा पढ्ने विद्यार्थी र प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरू बीच निकै ठुलो भिन्नता देखिन्छ। जस्तै यही वर्ष अस्ति भर्खर एसएलसीको रिजल्ट्स आयो, देशभरिमा 41% पास भयो भन्यो, तर त्यसमा प्राइभेट स्कुलको हेऱ्यो भने चाहिँ सबै पास भयो, अलमोस्ट 87% पास भयो। पब्लिक स्कुलको चाहिँ जम्मा 28% पास भयो। चाहिँ 3 जनाले जाँच्दा 1 जना पनि पास भएन पब्लिक स्कुलमा। गाह्रो भयो, धेरै गाह्रो भयो। तर नेपालमा चाहिँ अब धेरै ग्रामीण, अब हामी एकदम गाउँ नै गाउँको देश भन्छौँ, सबै गाउँमा बस्नुहुन्छ, प्राइभेट स्कुल त छैन। सो नेपालको 80% भन्दा बढी विद्यार्थीहरू पब्लिक स्कुल जान्छ र उनीहरू नै जाँचमा पास भइरहेको छैन। र त्यसले गर्दाखेरि टिच फर नेपालले हामीले के गर्न खोजेको, अनि फेल हुनेहरू चाहिँ फेरि जम्मा 3टा मात्रै विषयमा फेल हुने, म्याथ एन्ड साइन्स। जब शिक्षामा जम्मा एभरेज नेपालले 3 कक्षा पढाएको छ, एसएलसी पास गर्ने जम्मा 10% छ। एसएलसी भनेको अन्तर्राष्ट्रिय हिसाबले हाई स्कुल पनि भएन होइन, हाई स्कुल पनि पास नगरेको जनसङ्ख्या 10% मात्रै छ भने अनि विकसित नेपालको परिकल्पना गर्नु त अपराधै भयो। त्यो त हावा भयो नि। नेताजीहरूले त पुगिरहनुहुन्छ त्यो कुरा। त्यही त नेताहरूले फुक्नुहुन्छ, हामी त्यसकै पछाडि लागिरहेछौँ ठुल्ठुलो सपना देखेर। हावाले तान्छन्। हजुर। अनि सो वाट वी आर ट्राइङ टु डु इज पुट पिपल ब्याक टु द ग्राउन्ड एन्ड से लेट्स फर्स्ट थिङ्क अबाउट फन्डामेन्टल्स। परिवर्तन त पक्कै चाहिन्छ, तर हावामा कल्पना गरेर त पुरा हुँदैन नि। त्यही भएर वाट वी आर सेइङ इज लेट्स फर्स्ट फिक्स द फन्डामेन्टल विच इज एजुकेसन। शिक्षा नै छैन भने देश कसरी अगाडि बढ्छ? शिक्षा पनि खालि सहरीकरणै भयो भन्दा हुन्छ? एकदमै राम्रो शिक्षा त एकदमै सहरीमुखी भयो, गाउँघरमा छैन राम्रो शिक्षा। प्रजातन्त्रको पुनर्बहालीपछि भएको पब्लिक स्कुलहरू पनि सबै प्रायः जस्तो ध्वस्तै भएर गए। हजुर, अब यसमा एकदमै धेरै क्रिटिसाइज पनि गरिहाल्न मिल्ने स्थिति चाहिँ छैन। प्रजातन्त्र पुनर्बहालीपछि राम्रो काम चाहिँ भएको छ। जस्तै हामीले केही नम्बर्सहरू हेऱ्यो भने
10 वर्ष अगाडि नेपालमा साक्षरता भनेको नेपालमा कह ग ग चिन्नेलाई साक्षर मानिन्छ होइन, 40% थियो। अहिलेको जनगणना अस्ति भर्खर 2011 को सेन्ससले 60+ देखाएको छ होइन। अनि प्लस अहिले अर्को इन्ट्रेस्टिङ फ्याक्ट के देखिन्छ भने नेपालमा एक कक्षासम्म उमेर समूह भनेको 5-6 वर्ष उमेर समूहको बच्चाहरू ओभर 95% आर इनरोलिङ इन स्कुल, विच इज रियली अमेजिङ नम्बर। मिन्स द्याट इफ यु आर इनरोल्ड चान्सेस आर युर लर्न कह ग ग बाई इन फ्यु इयर्स 100% साक्षरतातर्फ चाहिँ हामी उन्मुख छौँ इन अ भेरी एकदमै छोटो समयमा। र यो विकासशील देशहरूको हिसाबले चाहिँ हामीले राम्रो प्रगति चाहिँ गरेको हो, हामीले केही नै गरेको होइन चाहिँ भन्न मिल्दैन। नदेखेको मात्र। हजुर, अब त्यसको एउटा स्कुल चाहिँ गइरहेछन् होइन, शिक्षा कस्तो पाइरहेछन्, स्कुल संरचना चाहिँ कस्तो भयो भन्नेमा प्रश्न चिन्ह लाग्छ। स्कुल जाँदैमा राम्रो शिक्षा पाएन नि त, स्कुल त गइरहेछ, विच इज एन अचिभमेन्ट। हाम्रो जस्तो देशमा 20-25 वर्षको ब्याक गएर हेर्ने हो भने त्यो त ह्युज अचिभमेन्ट हो। ट्याङ्गो नोभेम्बरले के रहेछ तपाईँको टिच फर नेपाल? द्याट्स अ पाइलट ल्याङ्ग्वेज। कन्फ्युज। हामी चाहिँ के गर्दैछौँ भने अहिले हाम्रो विशेष फोकस चाहिँ जस्तै जुन 100 जना एक कक्षामा भर्ना हुन्छ तर 10 मा पुग्ने भनेको 30 जना पनि हुँदैन। एक्चुअली कतिजना शिक्षाविदहरू चाहिँ जम्मा 100 जना मध्ये 15 जना मात्रै 10 कक्षामा पुग्छ भन्नुहुन्छ। अनि एसएलसीको डेटा हेऱ्यो भने 15 मा देशभरिमा 50% पास हुन्छ भनेको 7 जना मात्रै पास हुन्छ। तर फेरि प्राइभेट स्कुल पनि त छ नि त त्यहाँ त त्यो 7 जनाभित्र। त्यसले गर्दाखेरि 100 जनामा 3-4 जना मात्रै सरकारी स्कुलको विद्यार्थीहरू एसएलसीमा पास भइराखेको छ। अनि किन भन्दा म्याथ साइन्स इङ्ग्लिसमा फेल भएर खाली लाग्दछ है त्यो त। अनि त्यसैले टिच फर नेपालले हामीले के गर्न खोजेको भने जो मान्छेहरू जो युवाहरू म्याथ साइन्स इङ्ग्लिस पढाउन दक्ष हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाउँको पब्लिक स्कुलहरूमा पढाउनको लागि 2 वर्ष पढाउँदै यो हाम्रो दिस इज आवर फर्स्ट इयर। हामीले यो वैशाखदेखि 33 जना युवा साथीहरूलाई 16 वटा स्कुलमा पढाउन पठाएको छु। म आइएससीसम्म नेपालमै गरेको, त्यसपछि ब्याचलर्स र मेरो मास्टर्स चाहिँ युएसमा। कुन ठाउँ? ब्याचलर्स मैले कनेक्टिकट युनिभर्सिटी अफ ब्रिजपोर्ट भन्ने ठाउँमा गरेँ एउटा प्राइभेट स्कुलमा। मास्टर्स चाहिँ युनिभर्सिटी विस्कन्सिन म्याडिसन विच इज वान अफ द बेस्ट पब्लिक स्कुल इन द युनिभर्सिटी इन द युएस। किन आउनु भयो? त्यहीँ बस्नु भएको, त्यहाँ डक्टरेट गरेर अरे जति पनि पैसा कमाउन सकिन्छ नि। अहिले त 1 रुपियाँ झन्डै के अरे $1 झन्डै 100 रुपियाँ भइसक्यो एकदम। तपाईँले यहाँ यसो चिया खाँदाखेरि हामीले 2 चा खाना हुन्छ। अनि ठिकै हो, अघि मैले दाइले जसरी सुरु गर्नुभएको थियो नि सबै कुरा पैसामै तौलिँदैन जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। Just I'm really happy what I do. I love what I do. How many siblings? I have 2. Both. I'm the eldest in the family. And your brother or sister? A sister and a brother. Sister and a brother. Ajay. So you are 3 in the family. Ajay. तपाईँको fatherको background? Civil service, government officer हुनुहुन्थ्यो, retired. तपाईँले feel भएको कुरा यो. Ajay. That you have to educate people, है भन्ने. Exactly. Because my dad was in civil service, I had a really fortunate upbringing. कुन अर्थमा भने I got to see the entire country. म तनहुको मान्छे, म जन्मिएको म तनहुको चुँदी भानुभक्तको गाउँ भन्दा अलिकति माथिल्लो गाउँमा जन्मेको। तर मैले स्कलरको गाउँमा जन्मे त्यो आए फर्केर आए जस्तो कता खै तर त्यो भन्दा पनि मैले मेरो बाल मन्दिर अहिलेको किन्डरगार्टन मैले मुस्ताङमा सुरु गरेको जोमसममा। त्यसपछि म गोर्खा, तनहु, नवलपरासी, चितवन, सर्लाही हुँदै इभेन्चुअली एसएलसी दिन मात्रै अब चाहिँ छोरालाई राम्ररी स्कुल पढाउन पर्छ भनेर म एसएलसी दिन मात्रै काठमाडौँ आएको कि। सो आई हैड सीन द कन्ट्री एन्ड अन्डरस्टुड इट। त्यो सायद त्यो मेरो बुवाको त्यो कामले जुन हिसाबले म देश देख्न पाएँ त्यसले पनि मलाई सायद यतातिर डोरायो होला। तपाईँको भिजन टिच फर नेपालमा कस्तो किसिमको राख्नु भएको छ यसको बारे कुरा गर्नेछु छोटो ब्रेकपछि। स्टे ब्याक विथ टिच फर नेपाल। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र $700 $7 मा नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र $700। हजुर, अब मात्र $700।
स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा मसँग हुनुहुन्छ शिशिर खनाल टिच फर नेपाल तपाईको यो 33 अहिले जुन मित्रहरू हुनुहुन्छ नि उहाँहरूको क्वालिफिकेसन के छ अब हाम्रो मिनिमम क्वालिफिकेसन हाम्रो प्रोग्राममा जोइन गर्नलाई ब्याचलर्स हुनुपर्छ सो एभ्रीबडी हैज अ ब्याचलर्स तर अबाउट 25% अफ देम आर इन्जिनियर्स भनेको इन्जिनियरिङ डिग्री सकेर आउनु भएकोहरू छ त्यसपछि सोशल वर्क डिग्री सकेकोहरू हुनुहुन्छ साइन्स अलमोस्ट 55% अफ आवर फेलोज हामी जो पढाउन जानु भएको छ उहाँलाई फेलो भन्छौँ दे आर इदर पर्स्युइङ देयर मास्टर्स डिग्री अर हेभ कम्प्लिटेड मास्टर्स डिग्री कसरी सम्भव छ यस्तो शिशिरजी किनकि उहाँहरू जहाँ पढाउनु जानुभएको छ नि मलाई जहाँसम्म लाग्छ त्यहाँको हेडमास्टरको त्यति डिग्री हुँदैन अफ्टन द्याट्स ट्रु केही केसहरूमा धेरै अनि कन्फ्लिक्ट अफ आइडियाज हुँदैन हामीले we've worked a lot त्यो जस्तै हामी चाहिँ what where we are placing our fellows is where that need of teacher जहाँ शिक्षकको आवश्यकता छ धेरै जसो हामीले काम गरिरहेको अहिले स्कुलहरूमा चाहिँ यो नेपालमा शिक्षा सेवा आएको जाँच नभएको धन्दै धन्दै 20 वर्ष हुन लाग्यो के त्यसले गर्दाखेरि 54 सालपछि एसएलसी दिएको स्कुलहरूमा फुल दरबन्दी छैन त्यसले गर्दाखेरि टिचर्सहरूको इन्ट्रेस्टिङ हिसाबले कमी छ स्कुलहरूमा व्हाट्स द डिफरेन्स तपाईको सुरु गर्नुको अगाडि र अहिले दुई महिनापछि what we have seen is that एउटा बच्चा 3 घण्टा हिँडेर बिहान आउँछ 3 घण्टा हिँडेर बेलुका फर्किन्छ स्कुल आधी दिन उसको हिँडाइमै जान्छ स्कुल आउँछ कति किलोमिटर टाढो एउटा 35-40 स्कुल आउँछ शिक्षक हुन्छ कि हुँदैन पनि थाहा हुँदैन शिक्षक एब्सेन्ट हुन सक्छ अनि खेले गयो अनि ऊ शिक्षकसँग बोल्न पनि सक्दैन किनभने हामीलाई जुन किसिमले धम्काएर पढाएर फियरमा राख्ने हाम्रो पुरानो चलन हो त्यो पनि हुँदैन ऊ इङ्गेज नै हुँदैन तर यो 2 महिनामा व्हाट वी हैव सीन इज दैट चिल्ड्रेन आर रियली इङ्गेज्ड इन लर्निङ दे लभ इट they love the fellows we've sent one of our biggest achievement is एउटा अनिस भन्ने भाइ नजिकको एउटा स्कुलमा he never spoke in his class ever even म कहिले कहिले स्कुल जाँदा पनि मैले नामै पनि सोध्थेँ अनि तिम्रो नाम नोइङ मलाई नाम त थाहा थियो तर पनि जस्ट टु गेट हिम इङ्गेज्ड नाम भन्न पनि डराउँथ्यो अस्ति क्लास स्कुल एसेम्ब्लीमा ही गेभ हिज फर्स्ट स्पिच द्याट इज एन अचिभमेन्ट द्याट्स अमेजिङ आई मिन आई डोन्ट थिङ्क आई वुड हेभ थट अफ एउटा भनाइ चाहिँ नि शिशिरजी धेरैलाई केही गर्नु पर्दैन के तपाईँ एकजनाले गर्नु संसारै भन्यो नि त द्याट्स वाट वी बिलिभ द्याट्स वाट एक्ज्याक्टली वाट वी आर ट्राइङ टु डु किनभने स्पेसली शिक्षा जस्तो चिजबाट हामीले केही गर्न सक्यौँ भने चाहिँ संसार डेफिनेटली किनभने इट विल आई मिन द चिल्ड्रेन वेयर सर्भिङ आर कम फ्रम लो इन्कम ब्याकग्राउन्ड होइन जो पब्लिक स्कुलमा गइरहेछ उसलाई पोभर्टीमा निकाल्ने चक्रबाट निस्काल्दा उसलाई इम्पावर गर्नु पर्यो नि इम्पावर भनेको उसलाई इन्डिभिजुअललाई इम्पावर गर्ने शिक्षाभन्दा अरू के हुनसक्छ र कठिनाइहरू त प्रशस्त छन् होला च्यालेन्जेस थुप्रै छ एउटा अब अहिले स्कुल लेभलमा चाहिँ फर्चुनेटली त्यो चाहिँ हामीले सुरुमा एकदम बढी च्यालेन्ज हुन्छ कि भनेर सोचेको चाहिँ फर्चुनेटली छैन बिकज वी इन्भेस्टेड अ लट स्पेसली हामीले स्कुल म्यानेजमेन्ट टिम हेड टिचर्सहरूलाई चाहिँ हाम्रो प्रोग्राममा सुरु अलमोस्ट 1.5 वर्ष लगाएर नै किन गर्न लाग्यो इन्भेस्ट गर्नुभयो हजुर कहाँबाट आयो आई मिन इन्भेस्ट एज इन त्यो टु मेक स्योर द्याट दे ओन द प्रोग्राम इटसेल्फ सो इन्स्टेड That is their program, not yours. not mine भन्ने हिसाबले It is ours. एक्ज्याक्टली त्यस्तो हैन त्यसरी पैसा नि फन्डिङ त चाहिन्छ हजुर कसरी हुन्छ फन्डिङ चाहिँ समुदाय हजुर फन्डिङ चाहिँ देयर 3-4 वटा सोर्समा हामी अहिले काम गरिरहेको छौँ एउटा चाहिँ नेपाली प्राइभेट सेक्टर कर्पोरेट सेक्टर इन नेपाल अहिले एचएच बजाज गोल्स अर्गनाइजेसन हेज सपोर्टेड अस सो हेज बुद्ध इयर अहिलेसम्म त्यसपछि इन्टरनेसनल सोर्सहरूमा चाहिँ एम्बेसी अफ फिनल्यान्ड र एम्बेसी अफ युनाइटेड स्टेट्स हेज अल्सो सपोर्टेड त्यो बाहेक हामी इन्डिभिजुअल कन्ट्रिब्युसन्सहरू पनि वेयर सिकिङ इन्डिभिजुअल कन्ट्रिब्युसन दे क्यान हाम्रो वेबसाइट्स मार्फत दिन सकिन्छ भनिदिनुहोस् न हाम्रो ब्ल्याक एन्ड व्हाइटका दर्शकहरूलाई हजुर यो चाहिँ www.teachfornepal.org त्यसमा डोनेट लिङ्कमा गएपछि नेपालमा हुनुहुन्छ भने एउटा फर्म भर्यो भने हामी उहाँहरूलाई सम्पर्क गर्छौँ उहाँहरूले डिरेक्टली हाम्रो ब्याङ्क एकाउन्टमा पनि डिपोजिट गरिदिन सक्नुहुन्छ हाउ ट्रान्सपेरेन्ट आर यु वी commit to be transparent. We are a very value-based institution. One of the things that I learned very early on is that
इट वाज भेरी क्रुसियल टु बिकम ट्रान्सपेरेन्ट। जस्तै हाम्रो यो ब्रडर टिच फर नेपाललाई नै बोक्ने संस्था चाहिँ सर्वोदय हो होइन, विच इज महात्मा गान्धीको फिलोसफी। त्यसमा बेस्ड भएर मैले काम गरेर आएको। अनि मेरोमा युएसबाट फर्केर आएपछि वान अफ द थिङ आई रियलाइज इन गाउँ गाउँमा पनि ट्रान्सपेरेन्सीको इस्युजहरू एकदम इम्पोर्टेन्ट हुँदो रहेछ कि। अनि वेन आई फाउन्ड द्याट पिपल वुडन्ट ट्रस्ट मी अन्टिल आई वाज ट्रान्सपेरेन्ट, म 1 वर्षको हाम्रो कामपछि इट वाज टोटली अ भलन्टियरी अर्गनाइजेसन। यत्रो ठुलो टिच फर नेपाल जस्तो इनिसिएटिभ केही थिएन, हामी गाउँमा जान्थ्यौँ, सेवा गर्थ्यौँ, आफ्नै पैसा हाल्थ्यौँ होइन। अनि मैले 1 वर्ष पछिको त्यो हाम्रो अडिटेड फाइनेन्सियल रिपोर्ट गाउँमा लिएर गएँ अनि मैले ब्ल्याकबोर्डमा लेखेँ, दिज आर द एक्सपेन्सेस वी मेड एन्ड दिस इज आवर इन्कम सोर्स। अनि इन्कम सोर्स चाहिँ प्राइमेरी निकै ठुलो प्रोग्राम नभएको भएर वी आर नट रिलायन्ट अन एनीबडी, अनि लट अफ मनी केम थ्रु आवर ओन इन्डिभिजुअल एफर्ट। जस्तै हामी सर्वोदयमा इन्भल्भ हुनेहरूले 1% आफ्नो आम्दानी चाहिँ दिने भन्ने एउटा कमिटमेन्ट थियो। अनि त्यो कुरा सेयर गरेपछि मलाई गाउँकै दाइ दिदी बहिनीहरूले के भन्नुभयो भने म पनि मेयर राख्छु नि भनेर गाउँमा। And what we are seeing right now again is, I mean, हाम्रो टिच फर नेपालको बोर्डमा नेसनल स्टेचरको मान्छेहरू हुनुहुन्छ। And the commitment I had them sign before they joined my board was one thing was they would make financial commitment towards the mission. And all of my board members, all of my staff contribute, and a few of our fellows have said they would contribute. You also need books? Absolutely. तपाईलाई पाठ्य पुस्तकहरू मात्रै चाहिन्छ कि त्यो भन्दा बाहिरको जनरल नलेज बेस्ड पुस्तकहरू? पाठ्य पुस्तक त गभर्मेन्टले प्रोभाइड गर्छ होइन, द्याट्स त्यो त्यति जरुरी हो। हामीलाई चाहिँ मोस्टली अहिले चाहिएको चिल्ड्रेन्स रिडिङ बुक्सहरू। वाट वी आर सिइङ अहिले हाम्रो फेलोजहरूले हामीलाई के भनिरहनु भएको छ भने 8 क्लासको बच्चालाई बी र डी छुट्याउन आउँदैन, 9 क्लासको बच्चालाई अङ्ग्रेजीमा आफ्नो नाम लेख्न आउँदैन। त्यसले गर्दाखेरि वी निड दिज एक्स्ट्रा बुक्स, किन टेक्स्ट बुक मात्रै पढाएर त सम्भवै हुँदैन कि। फेलो टिचर्सहरूको कुरा गरौँ न त। हजुर, उहाँहरूले पनि यो सबै कुरा बुझ्नु भएको छ? ए एब्सोल्युटली। अब त उहाँ 2 महिना बस्नु भयो, धेरै बुझ्नु भएको छ। वर्ष 2 वर्ष कमिटमेन्ट। हजुर, 24 महिना 22 महिना कटाउनु हुन्छ होला उहाँहरूले? अहिलेसम्म जुन किसिमको म आफ्नै पर्सनल भिजिट प्लस हाम्रो अरू साथीहरूको भिजिट्सहरूले देखिएको जुन किसिमको इन्थुजियाजम देखिया छ हाम्रो फेलोजहरूमा, मजाले बस्नुहुन्छ भन्ने देखिया छ। They get paid. They get stipend. Yeah. Stipend. हजुर। I mean, what we are seeing, the passion, अहिले भनौँ 1-2 उदाहरणहरू नै दिँदा, we gave everybody a laptop होइन, because we wanted to ensure that कतिपय यो टेक्नोलोजिकल रिसोर्सहरू पनि गाउँमा पुगोस् भनेर। अनि 1-2 फेलोजहरूले के गर्न पनि सकिसक्नु भयो भने they were able to convince headmaster to get internet and invest in a projector. So they're using whatever little resources. अब कतिपय ठाउँमा त्यो पनि सम्भव छैन होइन। अब कतिले त they're using local materials to teach. अब त्यहीँको हलो कोदालो कुटोलाई नै लिएर साइन्समा प्रयोग भइराखेको छ। Very good. So the effort they are making, and not only are they teaching regular classes, त्यो जुन उहाँहरूले रेगुलर पढाइराख्नु भएको छ, अब भनौँ न 8 क्लासमा बी र डीलाई नै नचिन्ने बच्चालाई त धेरै अचिभ 2 वर्ष धेरै लामो समय लाग्छ। त्यसले गर्दाखेरि त्यो 30, 35, 40 मिनटको मात्रै पिरियडमा नसक्ने भएको भएर अलमोस्ट एभ्रीबडी हेज इनिसिएटेड एक्स्ट्रा क्लासेस अलरेडी। त्यो 8-9 क्लासमा पनि एबी अथवा क ख नचिन्ने विद्यार्थी, मेरो प्रश्न चाहिँ कसरी 8-9 कक्षामा पुगे? अहिले हामी कहाँ यो कन्टिन्युअस एसेसमेन्ट सिस्टम भन्ने एउटा नयाँ चलन आएको छ, गभर्मेन्ट पोलिसी भनेको ग्रेडिङले मात्रै असेस गर्न हुँदैन भन्ने एउटा फ्रेमवर्क छ। अनि त्यसमा चाहिँ बच्चाहरूलाई पास फेल गर्न हुँदैन भन्ने नियम छ कि। त्यो अन्तर्गत बच्चाहरूलाई चाहिँ सुरु कक्षा चढाइन्छ, तर अब त्यो कुनै इन्टरनेसनली वर्क गरेको चिजहरू हाम्रो कन्टेक्समा कुन हिसाबले काम गर्छ गर्दैन भन्ने विचार नगरिकन पोलिसी इन्स्ट्रुमेन्ट्सहरू युज गर्दाखेरि इस्युजहरू हो यो चाहिँ। सहरमा बस्नुभन्दा गाउँमा बस्नु त गाह्रै हुन्छ, कठिन छ। तपाईँको एउटा फेलो एनेमिक भएर काठमाडौँ फर्कनु भयो। आज म immediately after this break, I'm going to invite him over here. Let's see what he has to say. Until then, do stay back with Black and White. Black and White is brought to you by Nanogold, Paushthiktale Bharipurna, Mahindra Rodeo RZ, Shaktiman Cement, Vastavik Cement, and Konka, innovative every day.
स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा मसँग हुनुहुन्छ शिशिर खनाल र अघि मैले प्रमिस गरे जस्तै विजयजीलाई पनि निम्ताएको छु। स्वागत छ विजयजी। धन्यवाद। थाकिरहनु भएको छ? अलिअलि। स्वस्थ त हुनुभयो त है? एकदम स्वस्थ भइसक्यो अहिले। गाउँमा त स्वच्छ हावा पानी पाउँछ अरे, स्वच्छ खाना पाइन्छ अरे, र पनि तपाईँलाई अनिमिक भयो। पौष्टिक तत्त्वको अभावको कारणले सायद धेरै वर्षदेखि त्यस्तै गरी हुर्किरहेका छन् त्यहाँका बालबालिकाहरू। त्यो मैले अनुभूत गरेँ 2 महिनामा। अरू ठुला ठुला मान्छेहरूले पो अनुभूत गर्नुपर्ने कुरा होइन यो, ताकि सबै एड्सहरू त्यहाँ जाओस्, सबै मान्छेहरूले जहाँबाट जे पौष्टिक आहार देखेर। हामी माथिबाट मात्रै हेर्छौँ, त्यहाँ पुग्दैनौँ। तपाईँले मलाई त भन्नुभएको होइन है? धेरै टाढो पनि त छैन नि? धेरै टाढा छैन, राजधानीबाट 40 किलोमिटर मात्रै हो। यसो सोच्नुहोस् त, 400 किलोमिटर परको गाउँ कस्तो होला? सोच्नै सकिँदैन। 40 किलोमिटर पर त्यस्तो छ भने कस्तो छ त्यहाँको स्थिति? सबै म बसेको ठाउँबाट नेपाल टेलिभिजनको फुलचोकीको टावर देखिन्छ, तर त्यो ठाउँ चाहिँ विज्ञान तथा प्रविधिको हिसाबले निकै पछाडि छ। त्यहाँको पुस्ता अहिलेको फेसबुक वा ट्विटर जेनेरेसन केहीसँग पनि परिचित छैन। त्यस्तै शिक्षाको अवस्था हेर्ने हो भने पनि एसएलसीमा पास लेभल एकदमै कम छ। जस्तै यसपालि एउटा स्कुलमा 15 जना मध्ये 6 जना मात्रै पास भए विद्यार्थीहरू, 1 जना फर्स्ट डिभिजन, अरू सबै सेकेन्ड डिभिजनमा। तामाङ गाउँ 7% तामाङ गाउँ। गाह्रो लाग्यो नि तपाईँलाई? सुरुमा चाहिँ अति नै चुनौती लाग्यो। एकचोटि त छोडेर भागौँ कि जस्तो पनि लाग्यो। अहिले छोड्दा हुन्थ्यो नि त। तर अब नछोड्ने विजयजी, अब म त्यो दुस्साहस गर्दिनँ। 2 महिना त जिउ त्यो पार गर्नुभयो, अर्को 22 महिना पार गर्ने किन गर्ने? तपाईँ मलाई भन्नुहोस्। 2 महिना पार गरे पछाडि 22 महिना सजिलै पार गर्न सकिन्छ। गाह्रो भएको अनुभव सुनाउनुहोस् त, कस्तो भयो? त्यसलाई गाह्रो भन्दा पनि वा समस्या भन्दा पनि चुनौतीको रूपमा लिन्छु म चाहिँ। सुरुमा त अति नै कठिन पर्यो। जस्तै म बसेको गाउँ 7% तामाङ गाउँ, त्यहाँ नेपाली भाषाबाटै सञ्चार हुँदैन। त्यहाँको विद्यार्थीहरू नेपालीमै बोल्दैन। कसरी पढाउनु भयो त? सुरुमा 1-2 दिन त अलिकति कम्युनिकेट गर्ने गाह्रो भयो। अनि म नाच्न थालेँ, गाउन थालेँ उनीहरूसँग, उनीहरूको क्लासमा छिरेर। अनि अलिअलि तामाङ भाषा पनि सिक्न थालेँ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ मैले तामाङ भाषा पनि जानी गल्ती बोलिदिन्थेँ क्या, नेपाली मिसाएर। अनि त्यहाँपछि विद्यार्थीहरू चाहिँ होइन सर यो त यस्तो होइन, त्यो त यो त यस्तो पो हो त भनेर त्यहाँपछि मलाई पनि उनीहरूले सिकाउन थाले र हामी नजिक भयौँ। यो तपाईँले काठमाडौँ भ्याली बाहिर मात्रै गरिनु भएको छ? हजुर, यो पहिलो वर्ष हामी जिल्लागत रूपमा काम गरिरहेको छौँ। जस्तै यो वर्ष ललितपुरमा काम गरिरहेको छौँ। तपाईँले त्यहाँको शिक्षकहरूलाई चाहिँ कसरी कोअर्डिनेट गर्नुभएको छ उहाँहरूबाट? उहाँहरूसँग चाहिँ हामीले जस्तै उहाँ पढेको र धेरै जस्तो स्कुलमा चाहिँ शिक्षक नै अभाव हुनुहुन्छ। जस्तै जहाँ स्कुलमा छ त्यहाँ त अहिलेसम्म साइन्स ब्याकग्राउन्डको मान्छेले साइन्स नै पढाएको थिएन। हि इज द फर्स्ट पर्सन। के भनेर सोध्यो होला है उनीहरूले यो विज्ञान भनेको त? मैले एकचोटि क्लास 6 लाई न्युटनको बायोग्राफी सुनाएँ। त्यस्तै अरू विभिन्न वैज्ञानिकहरूको पनि बायोग्राफी सुनाएँ। अनि त्यो क्लासले चाहिँ अब न्युटन एकदम मन परेछ। अनि आफ्नो क्लासको नामै न्युटन क्लास राख्ने भन्यो। न्युटन क्लास? मैले न्युटनको फोटो देखाइनँ। अनि के भने तिमीहरू आफै अब एउटा न्युटनलाई कल्पना गरेर न्युटनको चित्र बनाएर ल्याऊ भने, कल्पना गरेर। अनि विद्यार्थीहरूले भोलिपल्ट ल्याएछन्। ल्याएपछि सबैको चित्र हेरेँ, सबैले चाहिँ न्युटनलाई एउटा टाई लगाइदिएछन्। कसैले लामो कपाल भएको, कसैले छोटो कपाल भएको, कसैले अब कपालै नभएको, त्यस्तो बनाएर। अनि त्यो टाईमा चाहिँ के लेखेको छ भने प्रत्येकको टाईमा CSS भनेर लेखेको रहेछ। उनीहरूको स्कुलको टाईमा त्यही थियो। र मैले पछाडि के पत्ता लगाएँ भने त्यहाँको त्यो विद्यार्थीहरूको मानसिकतामा चाहिँ के परेको रहेछ भने प्रत्येक टाईमा CSS लेखेकै हुन्छ भन्ने रहेछ। त्यो बच्चाहरूले टाईमा CSS लेखेको मात्रै हुन्छ भनेर बुझेका रहेछन्। त्यो भन्दा बाहिरको पेरिफेरी निक्लेर त्यो हराइजन, ब्रडर हराइजन कहिले पनि देखाएको छैन। नेताहरू पुगेन त्यहाँ? चुनावको बेला कहिलेकाहीँ जान्छ। अनि उहाँहरूले भोट दिनुहुन्छ? भोट मासु खाएर, अब के खुवाएर? मासु भात खुवाएर। आगामी दिनहरू के गर्नुहुन्छ? अब हामी यो वर्ष 33 जना छौँ। यसो 50 जना चाहिँ सिन्धुपाल्चोक र धनुषामा नेक्स्ट इयर गर्न खोजिरहेको। 33 + 50? हजुर, 83 जना विल बी यस बाई नेक्स्ट इयर। अहिले चाहिँ हाम्रो एप्लिकेसन लिइराखेका छौँ नेक्स्ट इयरको क्याम्पको लागि।
Anybody can apply? Anybody with bachelor's degree Okay, I'll can give you apply. 1 minute. हजुर. Tell them if they want to join you, invite them, give them the address and tell exactly what is education for Nepal. हामीले नेपाल कस्तो सोचेको हो, जुन हामीले समृद्ध नेपालको सपना आफूले बोकेका छौँ, त्यो बनाउने त आखिर युवाहरूकै काम होइन र? यदि हामीले जस्तै हामी 50-55 वर्ष उमेर हुँदाखेरि कस्तो नेपालमा बाँच्ने भन्ने एउटा नयाँ नेपाल सृजना गर्ने एउटा अपर्च्युनिटी हाम्रो माझमा छ र त्यो अपर्च्युनिटी लिन चाहिँ हामी आह्वान गरिराखेका छौँ र इफ यु आर इन्ट्रेस्टेड, इफ यु हेभ ब्याचलर्स डिग्री, एनी फ्याकल्टी you can apply. teachfornepal.org मा open application छ. Anybody can apply with bachelor's degree. But our selection is highly competitive. Only about 8% last year, so only about 8% of those who applied got selected. So it's extremely competitive program, but also extremely enriching. Just as you just saw about Vijayको experience, लगायत हाम्रो अहिले 32 जना अरु 32 जना साथीहरुको जुन अनुभव छ त्यसले के देखाइराछ भने even in 2 months you can have a huge impact in children's life. But imagine being in a community for 2 years and changing the entire community. But then with Teach for Nepal, we are working in many communities simultaneously. अहिले नै हामी 14 वटा गाविसमा छौं. अर्को वर्ष हामी धन्दै collectively 30 वटा भन्दा बढी गाउँहरुमा हुन्छौं. So in 2 years time we'll change districts. Hopefully over few years we'll change the country. I wish you all the best and a success in your endeavors. Vijay, तपाईलाई पनि धेरै बधाई छ मुटुबाट. म त भन्छु शिशिर खनाल, विजय जस्ता योद्धाहरूलाई हामीले साथ दिनुपर्छ र उहाँहरूले जुन चालेको पाइलालाई अझै अगाडि बढ्ने चमरको हामीले दिलाउन सक्नुपर्छ. कतै एउटा समयमा आएर उहाँहरूलाई हाम्रो खाँचो पर्यो भने काँध पनि दिन सक्नुपर्छ. यही हो Teach for Nepal. Can you do that? If you think you can do that, join Teach for Nepal with Shishir Khanal and Vijay. Until next week, please do stay back with Black and White because I'm going to come back with a lot of positive thoughts, positive people, positive ideas, and Teach for Nepal. Namaste, Charyo, and good night.